जब पनि हामी भविष्यवाणी अध्ययन गर्छौँ त्यहाँ चाहिँ हामी दुई तिनवटा कुरा सधैँ याद राखौँ है। त्यो भविष्यवाणीको अध्ययन चाहिँ तपाईँ र मेरो उत्सुकतालाई एकदमै पुरा गर्ने, तपाईँ र मेरो नयाँ नयाँ कुरा जान्नु हो, इन्ट्रेस्टिङ पो हुन्छ कि भनेर त्यो कुराको निम्ति होइन। तर जब पनि हामी भविष्यवाणीको अध्ययन गर्छौँ त्यसमा चाहिँ हामी परमेश्वरलाई हामी देख्न सकौँ, परमेश्वरको कामलाई देख्न सकौँ, उहाँको व्यक्तित्वलाई देख्न सकौँ, विशेष गरी उहाँको सार्वभौमिकतालाई देख्न सकौँ भन्ने मेरोमा त्यो बोझ थियो क्या। त्यस कारण यो याकुबले जुन भविष्यवाणी दिए आफ्नो छोराहरूलाई आशिषको रूपमा जुन भविष्यवाणी गरे 12 कुलको, यसमा पनि है हामी यो कुरा मेरो अन्तमा मैले यो ख्रिस्टको टाइटल त्यही कारण ल्याएको, हरेक भविष्यवाणीमा हामी ख्रिस्टलाई केही न केही नापमा देख्न सक्छौँ। रुबेनमा जेठा छोराको रूपमा देख्न सक्छौँ, सिमियन र लेबीमा एउटा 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 जोस है, त्यो जोसबाट नि एउटा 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 क्रोधको जोस हामी त्यहाँ देख्न सक्छौँ रुबेन र सिमोन र लेबीमा, विशेष गरी लेबीमा है त्यो त्यो राजकीय गोत्रबाट है राजकीय गोत्रको त्यसमा हामी ख्रिस्टलाई है महान पुजारी महापुजारी अनन्तको महापुजारी भन्ने कुरा हामी देख्न सक्छौँ। यहुदामा है ख्रिस्ट चाहिँ यहुदाको सिंह अथवा एकदमै त्यो त्यो राजा यहुदाबाट जुन राजकीय गोत्र थियो त्यो ख्रिस्ट चाहिँ राजा भन्ने कुरालाई हामी त्यहाँ देख्न सक्छौँ है। यो यो सबै कुरालाई हामीले याद राखौँ। जबुलुन है कसरी एउटा जहाजहरूको निम्ति एउटा सुरक्षित बन्दरगाह भने, त्यसरी नै ख्रिस्ट चाहिँ यो कन्फ्युजन र केओस यो कोलाहल र यो यो सबै कुरा उथल पुथलको बिचमा चाहिँ उहाँ चाहिँ एउटा एकदमै है एउटा एउटा हाम्रो निम्ति एउटा सुरक्षित बन्दरगाह हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। इसाकार एउटा गधा जसले भारी बोक्छ, ख्रिस्टले हाम्रो पापको भार आफैमा लिनुभयो र त्यसबाट चाहिँ हामीलाई चाहिँ उहाँले विश्राम दिनुभयो भन्ने कुरा हामीले देख्न सक्यौँ। दान चाहिँ कसरी एउटा न्याय गर्छ दानले भन्ने कुरा हिजो हामीले हेर्दै थियौँ है। तिनवटा न्याय आउनेवाला छ, ख्रिस्टको एकदमै न्याय आसन भन्ने कुरा, त्यसपछि जीवितहरूको न्याय भन्ने कुरा, त्यसपछि ठुलो सेतो सिंहासनको न्याय, त्यो तिनवटा एकदमै प्रमुख जुन न्यायहरू आउनेवाला छ त्यसमा तिनवटामा ख्रिस्ट प्रभु यीशु ख्रिस्ट चाहिँ त्यो न्यायाधीश हुनुहुन्छ भन्ने कुरा हामीले देख्यौँ। अर्को कुरा हामीले दानमा के हेरेका थियौँ, दान चाहिँ एउटा एउटा साँप हो, त्यो साँपले चाहिँ त्यो घोडसवार चाहिँ त्यो घोडाबाट लडेको छ है। ख्रिस्ट पनि जसरी त्यो पित्तलको साँप उजाडी स्थानमा यसरी उठाइयो त्यसरी नै ख्रिस्ट पनि उठाइनुहुन्छ। उहाँ हाम्रो निम्ति पाप बन्नुभयो ताकि परमेश्वरको दण्ड त्यो पापमाथि आओस् भनेर, त्यसरी त्यो साँपको इमेज त्यहाँ ख्रिस्टमा पुरा भएको हामी देख्न सक्छौँ भनेर हेरिरहेका थियौँ। गादलाई धेरै शत्रुहरूले आक्रमण गर्छन् तर गादले त्यो शत्रुहरूलाई आक्रमण गर्छ, ख्रिस्टलाई पनि कतिवटा आक्रमण भयो तर उहाँले त्यो सबै शत्रुहरूलाई हराउनु भयो भन्ने कुरा हामीले हेरेका थियौँ है। आज हामीले के हेऱ्यौँ, आशेरले एकदमै उत्तम भोजन दिन्छ तर प्रिय ख्रिस्ट चाहिँ सर्वोत्तम भोजन हुनुहुन्छ है। आशेरको भोजन चाहिँ क्षणिकको आनन्द मात्र दिने, क्षणिक तृप्ति मात्र दिने, तर ख्रिस्ट जो जीवनको रोटी हुनुहुन्छ उहाँले चाहिँ अनन्तको तृप्ति दिने हुनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। नप्ताली त एउटा नप्तालीलाई मृगसँग तुलना गरेको छ, ख्रिस्ट पनि त्यस्तै एउटा मृग हुनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ, जसको हृदयमा तृष्णा परमेश्वरको इच्छा पुरा गर्ने सधैँ थियो। र ख्रिस्टमा चाहिँ हामी जसरी मृग एकदमै पहाडहरूमा उफ्रन्दै आउँछ त्यसरी नै ख्रिस्टमा पनि हामी त्यो सामर्थ्य पाउँछौँ भन्ने कुरा हामीले हेऱ्यौँ। युसुफको जीवनमा त कति सुन्दर प्रकारले ख्रिस्टलाई हामी देख्न सक्छौँ, जसरी युसुफको जीवनमा पहिला कमी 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 आयो, यसरी घट्दै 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 गयो, उसको जीवनमा त्यो सब्ट्र्याक्सन भन्ने कुरा आयो है, ऊ रित्तिँदै गयो युसुफको जीवन, फेरि परमेश्वरले थप्नु भयो। त्यसरी नै ख्रिस्टको जीवनमा पनि त्यो रित्याए भन्ने कुरा आयो, तर कसैले उहाँलाई रित्याएको होइन, उहाँले आफैलाई रित्याउनु भयो, तपाईँ र मलाई भर्नका निम्ति, तपाईँ र मलाई धनी बनाउनको निम्ति उहाँ आफै गरिब हुनुभयो भन्ने कुरालाई हामीले हेऱ्यौँ है। युसुफले युसुफलाई धेरै काँडहरूले हानियो भन्ने भविष्यवाणी थियो, त्यसरी नै ख्रिस्टलाई पनि त्यो एकदमै घृणाको काँडहरूले, डाहाको काँडहरूले, एकदमै रिसको काँडहरूले, परीक्षाको काँडहरूले, झुटा दोषको काँडहरूले प्रभु यीशु ख्रिस्टलाई पनि लाग्यो। युसुफले आफ्नो काँड चलाएनन् वापसमा, त्यसरी नै प्रभु यीशु ख्रिस्टलाई पनि गाली दिँदाखेरि उहाँले गाली गर्नु भएन, उहाँलाई जुन प्रकारले आक्रमण गर्दा उहाँले वापसमा उनीहरूलाई फर्काउनु भएन, तर चुपो लागेर धर्मीमै न्याय गर्नेको आत्मा आफैलाई सुम्पनु भयो भन्ने कुरालाई हामीले हेरेका थियौँ। अझै धेरै कुराहरू छ, अब त्यो सबै कुराहरूमा समय व्यतीत गर्ने हाम्रोमा समय छैन। अन्तमा बिन्यामिन चाहिँ एउटा धुजा धुजा पार्ने ब्वास हो भनेर हामीले हेरेका थियौँ। बिन्यामिन चाहिँ सन अफ माई राइट ह्यान्ड, मेरो दाहिने हातको पुत्र है, प्रभु यीशु ख्रिस्ट चाहिँ है उहाँ कहाँ हुनुहुन्छ अहिले, एट द राइट ह्यान्ड अफ हिज फादर है, उहाँ परमेश्वर पिताको दाहिने हातमा उहाँ विराजमान हुनुहुन्छ र एक दिन उहाँ आइरहनु भएको छ प्रिय, उहाँको दोस्रो आगमन, उहाँको महिमित आगमन यति खतरा हुनेछ है,
जसरी त्यो धुजा धुजा पार्ने ब्वाँसोले एकदमै उसको शत्रुहरूलाई एकदमै एकदमै टुक्रा टुक्रा पारिदिन्छ, त्यसरी नै ख्रिस्टलाई हामीले एकदमै हामीले एउटा पद एउटा भागलाई मात्रै पढ्यौँ। त्यस्तो त बाइबलमा कतिवटा भाग छ प्रिय, यसाया 63 अध्यायको 1 पददेखि 4 पदसम्म पढ्दा हामी देख्छौँ ख्रिस्ट जब दोस्रो आगमनमा आउनुहुन्छ उहाँको विरोधीहरूलाई उहाँले जब नष्ट पार्नुहुन्छ है त्यति बेला कति डरलाग्दो एउटा दृश्यको त्यहाँ तुलना कुरा गरिरहेको छ। सेतो लुगामा रङै रङ एकदमै खुनको रङ लागेको है एकदमै दाखमदलाई कुल्चिन्दा त्यो दाखको रङ लागेको जस्तो है प्रभु यीशु ख्रीष्टलाई हामीले त्यहाँ देख्छौँ। उहाँको त्यो दोस्रो आगमन कति भयानक हुनेवाला छ, संसारले अहिले त उहाँलाई खिल्ली गरिरहेको छ है, उहाँको सामर्थ्यलाई एकदमै मक गरिरहेको छ। भजन सङ्ग्रह 2 अध्यायमा जस्तै संसारका राजाहरूले के गरिरहेका छन् अरे, अहिले मक गरिरहेका छन् है, एकदमै खिल्ली उडाइरहेका छन्, तुच्छ ठानिरहेका छन्, किनभने उनीहरूले प्रभुको पहिलो आगमनलाई मात्र देखेका छन्। उहाँ कसरी नम्रतामा आउनुभयो तर उहाँ दोस्रो आगमनमा कति डरलाग्दो प्रकारले आउनुहुन्छ, र त्यति बेला आउँदाखेरि यो संसारमा कस्तो डरलाग्दो त्यो उहाँको विरोधीहरूको जुन प्रकारको मृत्यु हुनेवाला छन्, जुन प्रकारले नाश गरिनेवाला छन्, त्यति बेला चाहिँ यो धुजा धुजा पार्ने ब्वाँसो है हामी त्यहाँ देख्न सक्नेछौँ। यसै कारण यो सबै कुराहरूमा है मेरो बोझ त्यही थियो है, प्रभु यीशु ख्रीष्टलाई हामी देख्न सकौँ है, परमेश्वरलाई देख्न सकौँ, उहाँको कामलाई देख्न सकौँ। यो सबै भविष्यवाणीहरू नि पुरा भएर गयो है। मैले त्यही कारण हरेक भविष्यवाणीमा कसरी पुरा भयो भने मैले भन्दै थिएँ, त्यहाँ प्रिय हामी परमेश्वरको सार्वभौमिकतालाई देख्न सक्छौँ, परमेश्वरले कसरी है जे कुरा उहाँले भन्नुहुन्छ त्यो कुरा पुरा गर्नुहुन्छ भन्ने कुरालाई हामी देख्छौँ। त्यो मात्र नभएर भविष्य भन्ने कुरा पनि परमेश्वरले देख्न मात्र भएको छैन तर परमेश्वरलाई ठहराउनु भएको छ भन्ने कुरा देख्न सक्छौँ। यसै कारण जब पनि हामी भविष्यवाणीको अध्ययनमा आउँछौँ नि प्रिय, सोमबारदेखि हामीले गर्न लागिरहेको छौँ, हामी तयार भएर आऊँ। त्यो भविष्यवाणीमा चाहिँ है के कुरा होला, आज रमाइलो कुरा पो सुनिन्छ कि भन्ने होइन, तर कसरी मैले आज सुन्ने पाठमा परमेश्वरलाई म कसरी देखुँ, परमेश्वरको कामलाई उहाँको हस्तकलालाई कसरी देख्न सकौँ, उहाँको हातको कामलाई कसरी देख्न सकौँ, त्यो कुरा लिएर आऊँ, र त्यसरी चाहिँ भविष्यवाणीबाट चाहिँ हामी फाइदा उठाउन सक्छौँ। प्रभुले आजको वचनमा पनि आशिष दिएका हुन्। धन्यवाद।